नमस्कार। यो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। दोलखाका 10 मतदान केन्द्रमा पुनः मतदान सम्पन्न। बाजुरामा पनि सुरु भयो मतगणना। स्याङ्जा 2 मा कांग्रेसका धनराज गुरुङ 2000 मतान्तरले अघि। चुनावी अङ्कगणित आफू अनुकूल नआएपछि बहुमत जुटाउन दलहरूलाई सकस। ठूला दलहरूको दौडधुप तीव्र। पर्ख र हेरको रणनीतिमा साना दल। मुलुकको अर्थतन्त्र पूर्ण लयमा फर्किएको अर्थमन्त्री शर्माको दावी। चुनौतीका विषयमा गम्भीर हुनुपर्ने भनाई। छिटो वृद्ध भत्ता दिने व्यवस्थामा प्रतिस्पर्धा चलेको भन्दै गगनको आपत्ति। भारतको गुजरातमा विधानसभा निर्वाचन सम्पन्न। 182 सदस्यीय विधानसभाको 89 सिटमा मतदान। पहिलो चरणमा 788 जना उम्मेद्वार प्रतिस्पर्धामा। र अन्तिम 16 मा पुग्न विश्वकपका हस्तीलाई दबाव। आज समूह ई र एफ का खेल हुँदै पहिलो खेलमा क्रोएसिया र बेल्जियम तथा क्यानाडा र मोरक्को बीच प्रतिस्पर्धा हुने। अब समाचार विस्तारमा। दोलखा 10 वटा मतदान केन्द्रमा आज पुनः मतदान सम्पन्न भएको छ। बैतेश्वर मावि मतदान केन्द्र क, ख र ग मा आज पुनः मतदान भएको हो। त्यस्तै सोही पालिकाको वडा नम्बर 2 जनज्योति माविका 2 मतदान केन्द्र र तामाकुसी गाउँपालिका 3 जपे हेडपोस्ट मतदान केन्द्रका 2 बुथमा पनि पुनः मतदान भएको हो। 5 बजे मतदान सकिएसँगै कडा सुरक्षा व्यवस्थाका बीच आजै मतगणना थालिने निर्वाचन अधिकृतले जनाएका छन्। त्यस्तै बाजुरामा पनि मतगणना सुरु भएको छ। स्याङ्जा क्षेत्र नम्बर 2 मा कांग्रेसले अग्रता लिएको छ। नेकपा एमालेकी पद्मा कुमारी अरियालले लिएको सुरुवाती अग्रतालाई रोक्दै कांग्रेसका धनराज गुरुङले अग्रता लिनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका टिकराज गुरुङ तेस्रो स्थानमा आउनु भएको छ। मतदान भएको 10 दिनपछि गैरातीदेखि मतगणना सुरु भएको हो। चापा कोचका 4वटा बुथमा कांग्रेसले एकलौटी बुथ कब्जा गरी फर्जी मत खसालेको भन्दै एमाले, राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीले पुनः मतदानको माग गरेका थिए। यद्यपि एमालेले पुनः मतदानको माग गरे तापनि निर्वाचन आयोगले नगर्ने निर्णय गरेको थियो। प्रत्यक्षतर्फ 165 प्रतिनिधि सभा सदस्य मध्ये हालसम्म 162 स्थानको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। नेपाली कांग्रेसले सबभन्दा बढी 55 स्थानमा जित निकालेको छ भने 1 स्थानमा कांग्रेसको अग्रता रहेको छ। नेकपा एमालेले 44, माओवादी केन्द्र 17 र नेकपा एकीकृत समाजवादी 10 स्थानमा विजयी भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टीले समान 7-7 स्थानमा जितेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी 4, नागरिक उन्मुक्ति पार्टी 3 तथा नेपाल मजदुर किसान पार्टी, जनमत पार्टी र राष्ट्रिय जनमोर्चाले 1-1 सिट जितेका छन्। स्वतन्त्र उम्मेद्वार 5 सिटमा विजयी भएका छन्। अब बाँकी समाचार। सुनसरी क्षेत्र नम्बर 4 बाट नेपाली कांग्रेसका उम्मेद्वार ज्ञानेन्द्र बहादुर कार्की विजयी हुनुभएको छ। सञ्चारकर्मी समेत रहनुभएका कार्की एमाले उम्मेद्वार जगदीश प्रसाद कुशियतलाई पराजित गर्दै विजयी हुनुभएको हो। कार्कीले कुशियतभन्दा 112 मत बढी ल्याउनु भएको छ। कार्कीले 30,483 मत प्राप्त गर्नुभएको छ। एमाले उम्मेद्वार कुशियतले भने 30,371 मत प्राप्त गर्नुभएको छ। तेस्रो स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीका जीवन कुमार श्रेष्ठ आउनु भएको छ। निर्वाचन मत परिणाम अनुसार न सत्तारूढ गठबन्धनको पक्षमा बहुमत पुग्ने सम्भावना छ न विपक्षीमा। यस्तो बेला निर्वाचनबाट उदाएका दल तथा स्वतन्त्र सांसदहरू समेत सरकार गठनमा निर्णायक बन्ने देखिएको छ। एक रिपोर्ट। सत्ता घटक नेपाली कांग्रेस र प्रतिपक्षी दल नेकपा एमाले दुईटै आफ्नै पार्टीको नेतृत्वमा सरकार बनाउने होडबाजीमा छन्। तर चुनावी अङ्क गणित अनुसार दुवैलाई बहुमत पुर्याउन सहज भने देखिँदैन। सत्ता गठबन्धनको नेतृत्व गरिरहेको कांग्रेस संसदमा ठूलो दल बने पनि सरकार निर्माण हेतु पर्याप्त मत पुग्ने अवस्थामा छैन। गठबन्धनमा भएका अन्य दल एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी त राष्ट्रिय दल नै बन्न सकेका छैनन्।
एमालेको अवस्था पनि उस्तै छ। दोस्रो ठुलो पार्टी बनेको एमालेलाई त झन् साना दलको सहयोग अपरिहार्य छ। जुन पार्टीको नेतृत्वमा सरकार बने पनि साना दललाई उपेक्षा गरेर सरकार गठन गर्ने अवस्था छैन, जसले गर्दा निर्वाचनबाट उदाएर चौथो शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र केही सिट जितेको नागरिक उन्मुक्ति पार्टीको साथ सरकार बनाउने दललाई आवश्यक छ। तर सरकार निर्माणमा निर्णायक बनेका साना दल सिधै सरकारमा सामेल हुने अवस्थामा छैनन्। पर्खर हेरेको अवस्थामा रहेका उनीहरू ठुला पार्टीहरूले के गर्छन् त्यसपछि मात्रै आधिकारिक धारणा सार्वजनिक गर्ने तयारीमा छन्। किनकि हामी रिजल्ट पर्खिनुपर्छ र हामीले लिने उपयुक्त निर्णय भनेको अघि नै भनेको कुरा नै हो। हामीले जे एजेन्डा बोकेका छौँ, जे बाचा गरेका छौँ, त्यो बाचा विपरीत हामी जाँदैनौँ। त्यसो भएको हुँदाखेरि उपयुक्त अवस्था जसरी सिर्जना हुन्छ, प्रतिपक्षमा बसेर हामी त्यो भूमिका निभाउन सक्छौँ भने हामी प्रतिपक्षमा हुन्छौँ, सरकारमा बसेर त्यो भूमिका निभाउन सक्छौँ भने सरकारमा हुन्छौँ। तर यो समयको माग अनुसार र हामीले डेलिभरी दिन सक्ने अवस्थाको आधारलाई हेरेर मात्र हामी निर्णय गर्छौँ। नयाँ नेतृत्व पाएसँगै पुनः राष्ट्रिय पार्टी बन्न सफल भएको राप्रपाको निर्णय पनि सरकार निर्माणमा अहम हुनेवाला छ। तर प्रत्यक्षमा 7 र समानुपातिकमा पनि 7 जित निकाल्ने सम्भावना रहेको राप्रपालाई चाहेर पनि सरकारमा जान सहज देखिँदैन। व्यवस्थालाई सदनबाट नै फाल्छु भनेर आएको शक्ति राप्रपाका पूर्व अध्यक्ष कमल थापा सरकारमा नै गएर शक्ति क्षयीकरण भएको विगत पनि राप्रपाले भुल्ने छैन। हाम्रो सामान्यतया हामी सरकारमा नजाने मनस्थितिमा छौँ। अब अहिले नयाँ परिदृश्यहरू देखा परिरहेको छ। कुन रूपले यो डेभलप हुन्छ, अब यो गठबन्धन कन्टिन्यू हुन्छ कि हुँदैन, नयाँ गठबन्धन निर्माण हुन्छ कि, यी सबै सम्भावनाहरू छ नि। पहिले यो सबै पिक्चर क्लियर होस् न, त्यसपछि हामी निर्णय गर्छौँ। विगतमा हामी सरकारमा गएको चाहिँ नेपाली जनताले मन पराएन। त्यसको कारणले पनि ती कमी कमजोरी र पाठ सिकेरै पनि हामीले यो गर्नुपर्छ भन्ने हाम्रो अहिले त्यसपछिमा छलफल चलिरहेको छ। सरकारलाई प्राथमिकता राख्नुहुन्न, हाम्रो एजेन्डालाई प्राथमिकतामा राख्ने। उता 3 सिट जितेको नवगठित नागरिक उन्मुक्ति पार्टीको पनि सरकार निर्माणमा महत्त्वपूर्ण भूमिका रहनेछ। तर सरकारमा जानु पूर्व यस पार्टीको पहिलो प्राथमिकता भने पार्टीका संरक्षक रेशम चौधरीको रिहाई नै हुनेछ। त्यस्तै मधेसबाट नयाँ शक्तिको रूपमा राष्ट्रिय राजनीतिमा उदाएको सीके राउत नेतृत्वको जनमत पार्टी पनि सरकार बनाउन योगदान दिने हैसियतमा पुगेको छ। उनी पनि पर्खर हेरेकै स्थितिमा छन्। कुनै पनि दलको बहुमत नआउँदा साना दलहरूलाई मिलाएर लानु बाहेक अन्य विकल्प ठुला दलहरूलाई छैन। एमाले र काङ्ग्रेस मिल्न पनि सहज छैन। साथै यही गठबन्धन निरन्तर रहन्छ कि रहँदैन भन्नेमा समेत आशंका छ। विकल्प भन्दै आएका पार्टीहरूको हैसियत सरकारमा गइहाल्ने प्रकारको छैन। मधेस केन्द्रित पार्टीहरू सरकारमा पुगेर पनि केही गर्न नसकेको आरोप छ। राष्ट्रिय पार्टी बन्न नसकेका साना दलको समर्थनमा सरकार बन्ने बाटो त छ, तर त्यस्तो अवस्थामा सरकारको स्थिरताबारे पनि प्रश्न उठ्ने अवस्था छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। प्रदेश र प्रतिनिधि सभाको मत परिणाम सार्वजनिक भएसँगै दलहरू सरकार निर्माणको गृह कार्यमा जुटेका छन्। तर अहिलेसम्म यथेष्ट बहुमत कसैको पक्षमा देखिएको छैन। आखिर कस्तो छ त संसदीय अङ्कगणित? एक रिपोर्ट। अहिलेको संसदीय अङ्कगणित अनुसार संसदको 275 सिट संख्या मध्ये बहुमतका लागि 138 सांसद चाहिन्छ, जसमा सबैभन्दा ठुलो दल बनेको नेपाली कांग्रेसले प्रत्यक्षमा 55 र समानुपातिकमा 32 गरी 87 सिट जितेको छ। मत परिणाम आउनै बाँकी रहेका बाजुरा, स्याङ्जा र दोलखा मध्ये कांग्रेसले 2 सिट थप्ने सम्भावना बलियो छ भने प्रत्यक्षमा 44 र समानुपातिकमा 34 गरी 78 सिट ल्याएको एमाले 1 सिट थप्ने सम्भावनालाई नजिकबाट हेरिएको छ। तर सरकार गठनका लागि यो संख्याले पुग्ने छैन। फलत पहिलो दल बनेको नेपाली कांग्रेसले आफ्नै नेतृत्वमा सरकार बनाउनका लागि गठबन्धनलाई कायम राख्ने र बाँकी समर्थन जुटाएर अघि बढ्ने तयारी गरेको छ। अब उहाँ नै हुनुहुन्छ, उहाँले शेरबहादुरजी नै अहिलेसम्म शेरबहादुरजीको कन्टेस्टमा अरू कोही अब के भनेदेखि अहिले शेरबहादुर नै अगाडि हुनुहुन्छ। अब के भन्दाखेरि के अरे 5 दलको बैठक बस्छ 5 दलको बैठकले एउटा सहमति गर्छ। सहमति अब कांग्रेसलाई दिने सहमति भयो भने अहिले हुने के अरे प्रधानमन्त्री शेरबहादुरजी नै हो। नेपाली कांग्रेसको पक्षमा अहिले गठबन्धनमा आबद्ध अन्य 3 दल र निर्वाचनमा सँगसँगै हिँडेको लोसपा देखिए पनि सरकार बनाउने अङ्क गणित पर्याप्त छैन। कांग्रेसको 87, माओवादीको 31, समाजवादीको 10, लोसपाको 4 र जनमोर्चाको 1 सिट गर्दा मात्र 133 हुन्छन्। मतगणना भइरहेको स्याङ्जा, बाजुरामा कांग्रेसले जित्यो भने
135 सिट पुग्नेछ, तर 3 सिटका लागि अन्य दलसँग सहकार्य गर्नुपर्नेछ। अङ्क गणित बहुमत नजिक रहे पनि अहिलेकै सत्ता गठबन्धनमा सामेल भएर जान सक्ने गरी कुनै शक्तिले मुख खोलेका छैनन्। प्रधानमन्त्री समेत रहेका कङ्ग्रेस सभापति देउबाले यसै कारण राप्रपा र जनमत पार्टीलाई फकाउन थालेको विषय पनि बाहिरिएको छ। तर राप्रपाले आफू सरकारमा जान गठबन्धनले हिन्दू राष्ट्र, राष्ट्रसत्ता पुनःस्थापना र सङ्घीयता खारेजीलाई स्वीकार्नुपर्ने माग गरिरहेको छ, जुन सम्भावनाभन्दा बाहिरको विषय हो। 3टा मेन एजेन्डा हो। त्यसपछि हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, पूर्ण समानुपातिक संसद र भ्रष्टाचार शून्य प्रशासन लगायत अरू विभिन्न विषयमा जुन कुरा हामीले गरेका छौँ, ती विषयहरूमा हाम्रो एजेन्डाका विषयहरूमा सहमति हो, त्यसलाई बल पुग्ने अवस्था आयो भने त्यसमा सोध्न सकिन्छ। प्रचण्ड, माधव र बाबुरामले जेलमै जाम लगाएर नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशम चौधरीलाई भेटेका छन्। उनीहरू सोमबार र मङ्गलबार लगालग दिल्ली बजार कारागारमै पुगेर चौधरीका 3 सांसद फकाउने कसरतमा थिए, जसले प्रतिफल दिएको विषय सार्वजनिक भएको छैन। तथापि जनमत पार्टीका अध्यक्ष सीके राउतले बिहिबार मात्रै प्रधानमन्त्री देउबालाई बालुवाटारमै भेटेर सहकार्यका लागि छलफल गरेको विषय बाहिरिएपछि गठबन्धनकै नेतृत्वमा सरकार बन्ने सम्भावना बलियो छ, किनकि 3 सिट आवश्यक रहेको गठबन्धनलाई जनमत पार्टीका 5 सिट भए सहजै सरकार बन्नेछ। यसले पुनः ओली प्रतिपक्षमै थन्किनु पर्नेछ, जुन उनले पटक्कै रुचाएका छैनन्। यहाँ त अनेक प्रकारको खेल खेलियो नि त, त्यो समेत र अनेक प्रकारका शक्तिहरू लाग्दा पनि नेकपा एमाले मजबुत हैसियतमा छ। एमालेलाई सरकार गठन गर्न नदिन दौडधुप सुरु भएको छ। विभिन्न खालका शक्तिहरू दौडधुप सुरु भएको छ। नेकपा एमाले केही रहेछ र त यो दौडधुप हुनु पर्यो त। फलानाहरू भेटघाट गरे अरे, फलानाहरू यसो गरे अरे, उसो गरे अरे, यो हतार मतगणना हुँदैछ, परिणाम आउन बाँकी नै छ, समानुपातिकमा कति आउने हो, को आउने हुन्, अहिले टुङ्गो लागि नसक्दै दौडधुप छ। हामी त मिल्नुपर्छ है, छोडियो भने त खतम हुन्छौँ हामी भनेर कुदिरहेको छ। नेकपा एमाले फेरि पनि रहेछ सबै प्रकारका डेभिल्सका लागि यो एउटा टेरर भनेको छ एमाले। ओलीको नेतृत्वमा सरकार बनाउन संसदीय अङ्क गणित झनै प्रतिकूल छ। एमालेका 78 सहित जसपाले जितेका 12 सिट ओलीको पक्षमा उभिए पनि बहुमत पुग्दैन। बाँकी 48 सिटको जोहो गर्नु ओलीका लागि निकै चुनौतीपूर्ण विषय हो। त्यसमा राप्रपाको 14 सिट थप्दा पनि मात्र 104 हुन्छ। बाँकी आवश्यक पर्ने 34 सिटका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका 21, जनमत पार्टीका 5 र नागरिक उन्मुक्ति पार्टीका 3 सिट थप्दा पनि बहुमत पुग्ने छैन। फलत ओलीको नेतृत्वमा सरकार बन्न पुनः माओवादी हुनै पर्ने अवस्था बनेको छ। अब देउबा वा ओली प्रचण्डको स्वार्थ जता मिल्छ उसकै पल्ला भारी बलियो हुनेछ। म त एक्सपेक्टेड गरे अनुसार काङ्ग्रेसलाई पनि आएन, माओवादीले आएन, अलिकति ल्याएको समाजवादी लियो। समाजवादीको आफ्नो मत नभए पनि काङ्ग्रेसले माओवादीले भोट दिएर उसलाई जिताइदिएको स्थिति छ। तपाईँले त्यसको चाहिँ समानुपातिको साइडलाई हेरेर बस्छ। अब काङ्ग्रेस र माओवादी बिच चाहिँ कतिपय ठाउँमा 2-4 ठाउँमा चाहिँ अब चाहिँ हारेको देखियो होइन। अब त्यो भनेको लाइक अब तपाईँ दुईटै कुरा दिनुहोस्। ताप्लेजुङमा चाहिँ माओवादीको ठुलो सङ्ख्या होइन, काङ्ग्रेसले पुरा झन्नै जिताएको। अब पाथरमा माओवादीको सङ्ख्या भीष्म आन्दोलन भोटाले देखिएन। त्यसले गर्दा एउटालाई हार लाउँदा अर्को लाग्ने प्रश्न आउँछ। उता रुकुम रोल्पातिर पनि काङ्ग्रेसको मान्छे हारेको स्थिति छ। त्यसले गर्दा के हुन्छ भने त्यो ब्यालेन्समै छ। तपाईँको निर्वाचन मार्फत कुनै पनि पार्टीले बहुमत ल्याउने अवस्था नरहेपछि मिलिजुली सरकार चलाउनुको विकल्प छैन। विगतकै जस्तो अहिले पनि तेस्रो शक्तिका रूपमा कायम रहेको माओवादी पुनः एकपटक निर्णायक बनेको छ। फलत सरकार सञ्चालनदेखि राष्ट्रपति, सभामुख र उपराष्ट्रपति लगायतका पदमा पनि माओवादीकै बार्गेनिङ चल्ने सम्भावना बलियो छ। यो हो टेलिभिजनका लागि क्यामेरामा टिभी मगरका साथमा सन्तोष बिके थापा, काठमाडौँ। नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले कांग्रेस संसदीय दलको नेतामा सभापति शेरबहादुर देउवाको विकल्प खोज्नु नहुने बताउनु भएको छ।
उहाँले पार्टी सभापति देउवाको नेतृत्वमा कांग्रेस र सिङ्गो गठबन्धन नै निर्वाचनमा होमिएको भन्दै देउवाले दलको नेतामा चाहना राखेपछि दायाँ बायाँ कुरा राखिराख्नु नपर्ने बताउनुभयो। दलको नेताको निर्वाचन सर्वसम्मत रूपमा गर्नुपर्नेमा उहाँको जोड रहेको छ। दलको नेताको निर्वाचन गर्नुपर्छ, त्यो गर्ने वातावरणको निर्माण गर्नुपर्छ र त्यही दिशामा अगाडि बढाउनुको लागि वातावरण निर्माण गर्नुको लागि मेरो आफ्नो क्रियाशीलता पनि रहनेछ। अब सिधा कुरा छ, अब अहिले नेपाली काङ्ग्रेसको सभापति आदरणीय सम्माननीय प्रधानमन्त्री आदरणीय सभापति शेरबहादुर देउवाजीको नेतृत्वमा निर्वाचनमा हामी होमिएका छौँ। सत्ता गठबन्धन होमिएको छ, काङ्ग्रेस विशेष गरी काङ्ग्रेस पार्टी उहाँकै नेतृत्वमा अगाडि बढेको छ। उपसभापति खड्काले संसदीय दलको नेतामा अन्य नेताहरूको आकाङ्क्षालाई अन्यथा मान्न नहुने टिप्पणी गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भर्खरै सम्पन्न संसदीय निर्वाचनको मत परिणामले कांग्रेसलाई मुलुकको पहिलो शक्ति बनाएको छ। 4 पार्टीको बलमा पहिलो शक्ति बने पनि चुनावी अङ्कगणितमा भने गठबन्धन अल्पमतमा परेको छ। पार्टीभित्रकै गुट, अन्तर्द्वन्द्व र गठबन्धनका घटक बीचको अविश्वासको कारण गठबन्धन बहुमत ल्याउनबाट चुकेको देखिन्छ। एक रिपोर्ट। नेपाली कांग्रेसका संस्थापक एवं पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइरालाको निर्वाचन क्षेत्र हो मोरङ 2। बुवाले पटक पटक चुनाव जितेको क्षेत्र। 2074 को चुनावमा वाम गठबन्धनलाई हराउँदै कांग्रेस नेता डाक्टर मेनेन्द्र रिजालले कांग्रेसको विरासत फर्काए पनि यो चुनावमा यहाँ कांग्रेस उम्मेद्वार हारे। पूर्व मन्त्री समेत रहेकी कांग्रेस नेत्री सुजता कोइरालाले न त गिरिजा बुवाको विरासत जोगाउन सकिन् न त कांग्रेसको। 1208 मतान्तरले उनी एमाले नेता ऋषिकेश पोखरेलसँग पराजित भइन्। कोइरालाको हारको कारण रिजाल समूहको असहयोग रहेको कांग्रेसकै कतिपय नेताको आरोप छ। संस्थापन पक्षका सुजातालाई आफूले टिकट नपाएको झोकमा इतर समूहले चुनावमा सहयोग नै गरेन। त्यस्तै काठमाडौँ 6 मा 2 पटक निर्वाचन जितेका पूर्व मन्त्री समेत रहेका भीमसेनदास प्रधान यो निर्वाचनमा तेस्रो बने। अर्थात् उनले विजयी बनेका स्वतन्त्र पार्टी र प्रतिपक्षी एमालेको भन्दा कम मत प्राप्त गरे। आफ्नै जिल्ला सभापतिको असहयोग, संगठनभित्रको एक तबकाले स्वतन्त्र पार्टीको ओकालत गर्दा आफूले चुनाव हारेको दाबी प्रधानको छ। 14औं महाधिवेशनमा जगदीश नरसिंह केसीलाई प्रदेशमा असहयोग गरेको आधार बनाएर चुनावमा अन्तर्घात भएको उनको आकलन छ। स्थानीय तहमा बलियो जनमत रहे पनि सोलुमा कांग्रेस पराजित भए। 2074 मा बाहेक विगतमा एक्लै चुनाव जित्दै आएका कांग्रेस नेता बलबहादुर केसी यो पटक 4 दल मिल्दा पनि एक्लो एमालेसँग हारे। कांग्रेस सोलुखुम्बु जिल्ला कार्य समितिले परिणामबारे तत्कालै समीक्षा सहितको विज्ञप्ति जारी गर्दै पार्टीकै नेताहरूको असहयोग र अन्तर्घातकै कारण चुनाव हारेको निष्कर्ष निकालेको छ। केन्द्रीय सदस्य आङ्गेलु शेर्पा, जिल्ला सभापति नामगेल जाङ्बु शेर्पा र सोलु दुधकुण्ड नगर सभापति सोनाम ग्याल्जन शेर्पाको असहयोग र अन्तर्घातका कारण पराजित भएको विज्ञप्तिमा उल्लेख छ। यी त केही उदाहरण मात्र हुन्। 2074 मा वाम गठबन्धन विरुद्ध एक्लै चुनाव जितेको दर्जन भन्दा बढी क्षेत्रमा यो पटक 4 दलको जोडबलमा समेत कांग्रेसले जित गुमाएको छ। प्रतिनिधि सभातर्फ प्रत्यक्षमा 91 सिटमा उम्मेदवारी दिएको कांग्रेस 54 सिटमा चित्त बुझाउनु पर्यो। पार्टीभित्रको अनुशासनहीनता र अन्तर्घातले सोचे अनुरूप नतिजा नआएको कांग्रेसको विश्लेषण छ। हैन, अन्तर्घात भएकै छ, कोबाट कसरी भयो भन्ने कुराको पत्ता लगाउनु पर्यो नि। अन्तर्घात नभए भए हाम्रो सिट धेरै बढ्थ्यो। हाम्रै साथीलाई हराएको छ। पार्टीमा अनुशासनको के अरे जुन छ नि, पार्टीलाई अनुशासित बनाउन सकिएन। त्यो अनुशासनमा हामीले कम्प्रोमाइज गरेको कारणले त्यसबाट फाइदा उठाएका हो। 2074 को चुनावमै समानुपातिक तर्फ 40 सिट पाएको कांग्रेस यसपटक थप खुम्चिएको छ। गत निर्वाचनको तुलनामा कांग्रेसको 7% जनमत घटेको छ। विगतमा प्रत्यक्षमा मात्र हुने अन्तर्घात यो पटक समानुपातिकमा समेत सरेको कांग्रेसको ठम्याइ छ। पहिला प्रत्यक्ष उम्मेदवारमा अन्तर्घात हुन्थ्यो। आफ्नै दलको आफ्नै पार्टीको उम्मेदवारहरूलाई पनि कसलाई के चित्त बुझेन त्यसको आधारमा भोट नदिने
कुराहरू हुन्थ्यो। यसपालि चाहिँ समानुपातिक मतमा पनि पार्टीकै जिम्मेदार तहबाट, पार्टीका कार्यकर्ता तहबाट पनि मत नआएको परिवेश छ। यो चाहिँ नयाँ किसिमको प्रवृत्तिहरू चाहिँ देखिया छ। यसको मूल्याङ्कन कसरी त्यो भयो, त्यसको प्रेरणा स्रोत कहाँ के रह्यो, के कारणबाट यस्तो भयो, त्यसको चाहिँ त मूल्याङ्कन छलफल पार्टीभित्र होला। काङ्ग्रेसमा गुटगत अन्तर्द्वन्द्व नयाँ होइन। पार्टीभित्रको आन्तरिक कलह र गुटगत तुसकै कारण पुरानो र ठुलो पार्टी काङ्ग्रेसको जनमत खुम्चिँदो अवस्थामा छ। त्यसको प्रत्यक्ष फाइदा नयाँ दलहरूले लिइरहेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अर्थमन्त्री जनार्दन शर्माले नेपालको अर्थतन्त्र सङ्कटमा नरहेको बताउनु भएको छ। अर्थमन्त्री शर्माले नेपालको अर्थतन्त्र नबुझेकाले मात्रै नेपालको अर्थतन्त्र सङ्कटमा छ भन्ने गरेको बताउनु भएको हो। उहाँले मुलुकको अर्थतन्त्रमा सङ्कट छ भन्नुभन्दा पहिला अर्थतन्त्रको परिभाषा, देशको वस्तुस्थितिमा ध्यान दिएर बोल्न अर्थशास्त्री, व्यवसायी र राजनैतिक दलहरूलाई आग्रह गर्नुभयो। अर्थमन्त्री शर्माले अर्थतन्त्र सङ्कटमा नभएको भन्दै अर्थतन्त्रका चुनौतीका विषयमा छलफल गर्न आवश्यक नरहेको बताउनु भयो। सङ्कटको कुरा गरेर नगर्नमा आग्रह गर्छु। आम सबै अर्थशास्त्र सम्बन्धी यस क्षेत्रका सबै विज्ञ विशेषज्ञहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने जानकारहरू, राजनैतिक प्रतिनिधिहरू र व्यवसायिक नेतृत्वहरूलाई म के भन्न, जे हो त्यो भनौँ। यहाँ चुनौती छ, यहाँ समस्या छ भनौँ, त्यो कुरा हो। अहिले व्यवसायिक साथीहरूले उठाएको कुरा राम्रोसँग अध्ययन गरिरहेको छ, सुनिरहेको छ। भर्खरै गभर्नर साहबले पनि भन्नुभएको छ हामी खुला छौँ छलफल गर्न भनेर। मन्त्री शर्माले नयाँ निर्वाचनले दलहरूलाई आफ्नो विगतको कामको समीक्षा गर्ने अवसर दिएको पनि बताउनु भयो। अब बाँकी समाचार। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले निजी क्षेत्र र सरकार बीच समन्वयको खाँचो रहेको बताउनु भएको छ। उहाँले दिगो आर्थिक विकासको लागि आर्थिक एजेन्डामा निजी क्षेत्रसँग सरकारको नाता नदीको दुई किनारा जस्तो भएको बताउनु भएको हो। उहाँले अबको सरकारको नेतृत्व गर्ने व्यक्तिले आगामी 5 महिनाभित्रमा अर्थतन्त्रलाई सुदृढ बनाउन के गर्ने भन्ने बारेमा खाका तयार गर्नुपर्ने बताउनुभयो। अब बन्ने सरकारले आर्थिक समस्याको समाधानमा गम्भीरता देखाएर काम गरे अर्थतन्त्रको समस्या समाधान हुने बताउनुभयो। ऊ सबभन्दा बढी प्रिय हुन्छ। त्यो भएकोले गर्दा एकदम सजिलो बाटो, नेताहरूलाई सबभन्दा सजिलो बाटो यो भएको छ। हामीले यसको पनि अहिले भनेको भाष्यसँग जोडिन्छ। 2048 सालमा सरकार बन्दै गर्दाखेरि हाम्रो रेभिन्यूको खुद्रिया कत्रो थियो? हामीले 48 देखि 51 को बिचमा लिएको खुल्ला गरेको गर्दै गर्दाखेरि हाम्रो करिब 12-13 अरबबाट 36-38 अरब रुपियाँ पुग्यो। रहन त्यो बेलामा चाहिँ नयाँ सरकार आउँदै गर्दाखेरि म भत्ता दिन्छु, ग्रामीण स्वावलम्बन कार्यक्रम 50,000 मा नेपाली कांग्रेस पार्टीको सरकार हुँदै गर्दा गरेको बेलामा 3 वर्षपछि नेकपा एमालेको सरकार आउँदै गर्दा त्यसलाई 3 लाख बनाउन सक्ने अवस्था किन भयो भन्दाखेरि भने महामन्त्री थापाले सस्तो लोकप्रियताका लागि नेतृत्व तहले वृद्ध भत्तालाई छिटो दिने निर्णय गरिरहेको बताउनुभयो। उहाँले राजनीतिक दलहरूले अबका दिनमा 50 वर्षमा नै वृद्ध भत्ता पाउने व्यवस्था गर्न सक्ने प्रतिस्पर्धा चलिरहेको बताउनुभयो। साताको अन्तिम कारोबारको दिन आज शेयर बजार परिसूचकमा दोहोरो अङ्कको वृद्धि भएको छ। आज नेप्से 11.22 अङ्कले वृद्धि भएर 1961.06 अङ्कमा बन्द भएको हो। नेप्सेसँगै अधिकांश उपसूचकमा वृद्धि भएको छ। आज 38,65,961 किता सेयर किनबेच हुँदा 1,32,29,72,000 बराबरको कारोबार भएको छ, जसमध्ये नोबेल ब्याङ्कले सर्वाधिक 14,45,57,000 को कारोबार गरेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
गुजरात विधानसभा निर्वाचनको पहिलो चरणको मतदान सम्पन्न भएको छ। 182 सदस्यीय विधानसभाको 89 सिटका लागि मतदान भएको हो। पहिलो चरणमा 788 जना उम्मेद्वार प्रतिस्पर्धामा थिए। दोस्रो चरणको निर्वाचन भने डिसेम्बर 5 मा हुनेछ। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले निर्वाचनमा उल्लेख्य संख्यामा सहभागी जनाएकोमा खुशी व्यक्त गर्नुभएको छ। विश्वको सबैभन्दा ठूलो र सक्रिय ज्वालामुखी अमेरिकाको मौना लोआमा 38 वर्षपछि विस्फोट भएको छ। सो विस्फोट अन्तरिक्षबाट पनि देखिएको थियो। एक रिपोर्ट। अमेरिकाको हवाई स्थित विश्वकै सबैभन्दा सक्रिय मानिने ज्वालामुखी पहाड माउना लोआबाट ज्वालामुखी विस्फोट हुने क्रम जारी रहेको छ। अमेरिकी भूगर्भ संरक्षणका अनुसार सेप्टेम्बरदेखि नै यसले अशान्तिको संकेत देखाउँदै आएको थियो। यसको उचाइ 13,679 फिट अग्लो रहेको छ। यहाँ ज्वालामुखीको एउटा पुरै चेन नै अवस्थित छ भने अहिले त्यहाँबाट लाभा निस्किरहेको छ। यो ज्वालामुखी विस्फोटको दृश्य अन्तरिक्षबाट पनि स्पष्ट देखिएको छ। तातो लाभाको अतिरिक्त ज्वालामुखीबाट निस्किने सल्फर डाइअक्साइड जस्ता ग्यास मानव स्वास्थ्यका लागि निकै हानिकारक मानिन्छ। माउना लोआको चारैतिर रातो र तातो लाभाको नदी फैलिएको छ। युएस जियोलोजिकल सर्भिसका अनुसार हाल माउना लोआ पहाडको माथिल्लो हिस्सामा मात्रै प्रभाव रहेको र यो बगेर बाहिर नआएको जनाइएको छ। समुद्री सतहबाट 4169 मिटर उचाइमा रहेको मौना लोआमा सन् 1950 मा विस्फोट हुँदा लाभा 3 घण्टाभित्र 24 किलोमिटर टाढा समुद्रमा पुगेको थियो। यसपछि सन् 1984 को मार्च र अप्रिलमा माउना लोआ विस्फोट हुँदा लाभा सहरको 5 माइल दूरीसम्म बगेको थियो। बिग आइल्यान्डमा लगभग 2 लाख मानिसलाई सतर्क रहन आह्वान गरिएको थियो। ज्वालामुखी विस्फोट हुँदा वरपरका क्षेत्रमा दर्जनौं पटक 2.5 रेक्टर स्केल भन्दा शक्तिशाली कम्पन आएका थिए। पहाडको टुप्पोको वरपर मात्र लाभा बगिरहेकाले फेदमा रहेका समुदायलाई तत्काल खतरा नरहेको बताइएको छ। यद्यपि अमेरिकी भौगर्भिक विभागले भने परिस्थिति कुनै पनि बेला खतरनाक हुन सक्ने चेतावनी दिएको छ। नजिकको बस्ती तत्काल खतरामा नपर्ने भए पनि हावाले ज्वालामुखी ग्यास र खरानीलाई नजिकैका समुदायहरूमा लैजान सक्ने जोखिम बढेको छ। आपतकालीन अवस्था आइपरे हवाई इमर्जेन्सी म्यानेजमेन्ट अथोरिटीले ज्वालामुखीको मुनि बसिरहेका मानिसलाई 2 वटा सेल्टर खोलिदिएको र उनीहरूलाई सुरक्षित तरिकाले त्यहाँ पुर्याउने जनाएको छ। कुनै ज्वालामुखी यतिको लामो समयसम्म शान्त बसेको यो पहिलो लिखित रेकर्ड भएको वैज्ञानिकहरूको भनाइ छ। हवाइयन ज्वालामुखी अब्जर्भेटरीका वैज्ञानिक प्रमुख केन होनले विस्फोट भौन्जेल वरपरको क्षेत्रको वायुको गुणस्तर बिग्रन सक्ने र आगामी 1-2 हप्तासम्म विस्फोट निरन्तर भइरहने बताएका छन्। होनोलुलुको राष्ट्रिय मौसम सेवाका अनुसार बिग आइसल्यान्डका केही भागमा खरानी झर्ने जोखिम रहेकाले सतर्क रहन आग्रह गरेको छ। ती भेगमा झरेका खरानीले सतहमा 0.6 सेन्टिमिटरसम्म पत्र जमा हुन सक्ने बताइएको छ। 1.6 किलोमिटरदेखि 3.2 किलोमिटर लामो 3 अलग अलग जमिनका चिराहरूबाट 30 देखि 60 मिटर माथिसम्म लाभाहरू उडिरहेकाले त्यस क्षेत्रमा नजान अधिकारीहरूले जनतालाई आग्रह गरेका छन्। यो टेलिभिजनका लागि प्रलिना अधिकारी, काठमाडौँ। अब पालो खेल समाचारको। विश्वकप अन्तर्गत समूह ईमा जापान विरुद्ध स्पेन तथा जर्मनी विरुद्ध कोस्टारिका भिड्दैछन्। समूहमा स्पेन 4 अङ्क जोडेर शीर्ष स्थानमा छ भने दोस्रो स्थानमा जापान र तेस्रो स्थानमा कोस्टारिकाको सम्मान 3 अङ्क छ। जर्मनीको 1 अङ्क छ। समूह चरण पार गर्न उसलाई आजको खेल जित्नै पर्ने दबावमा छ। यता समूह एफमा मोरक्को विरुद्ध क्यानाडा र क्रोएसिया विरुद्ध बेल्जियम बीचको खेल पनि आजै हुँदैछ। क्रोएसिया र मोरक्को 6 अङ्क जोडेर समूहको पहिलो र दोस्रो स्थानमा छन्। समूहमा बेल्जियम 3 अङ्क सहित तेस्रो स्थानमा छ भने पुच्छरमा रहेको क्यानाडा लगातार 2 खेलमा पराजित हुँदै समूह चरणबाटै बाहिरिसकेको छ। यी दुवै खेल नेपाली समयअनुसार 8:45 बजे सुरु हुनेछ। अन्तिम 16 मा पुग्न कुन टिमलाई के चाहिन्छ? समूह एफमा क्रोएसिया जित वा बराबरी खेलले अन्तिम 16 मा पुग्छ। हार बेहोरेको अवस्थामा क्रोएसियालाई अन्तिम 16 मा पुग्न क्यानाडाले मोरक्कोलाई पराजित गर्नुपर्छ। यस्तो हुँदा गोल अन्तरको आधारमा अन्तिम 16 मा पुग्ने टिमको टुङ्गो लाग्नेछ। मोरक्को भने जित वा बराबरी खेले पनि क्वार्टर फाइनलमा पुग्छ। हारको अवस्थामा मोरक्को अन्तिम 16 मा पुग्ने बेल्जियमले क्रोएसियालाई पराजित गर्नुपर्छ। यस्तो अवस्थामा क्रोएसिया र
मोरक्को गोल अन्तरको आधारमा अन्तिम 16 को टुङ्गो लाग्नेछ। क्रोएसियालाई हराई मात्र बेल्जियम राउन्ड अफ 16 मा पुग्नेछ। हारले बेल्जियम बाहिरिनेछ। बराबरी खेलेमा बेल्जियमलाई अन्तिम 16 मा पुग्न क्यानाडाले मोरक्कोलाई हराउनु पर्छ। यसो हुँदा गोल अन्तरको आधारमा बेल्जियम समीकरणमा रहनेछ। समूह ई मा आज राति 12:45 बजे कोस्टारिकाले जर्मनी र जापानले स्पेनको सामना गर्नेछ। स्पेनले जित वा बराबरी खेले राउन्ड अफ 16 मा पुग्नेछ। जापानसँगको हारले पनि गोल अन्तरमा स्पेन अघि रहन सक्छ। कोस्टारिकाले जर्मनीलाई हराउँदा र आफू जापानसँग पराजित हुँदा भने स्पेन बाहिरिनेछ। जापानले स्पेन विरुद्ध जित हासिल गरे अन्तिम 16 मा पुग्नेछ। जबकि कोस्टारिका विरुद्ध जर्मनीले जितेमा बराबरी भए पनि जापान अन्तिम 16 मा पुग्न सक्छ। स्पेनसँग पराजित भए वा खेल बराबरीमा टुङ्गिएमा जापान बाहिरिन सक्छ। त्यसको लागि अर्को खेलमा कोस्टारिका विजय हुनुपर्छ। जर्मनीलाई हराउन सके कोस्टारिका अन्तिम 16 मा पुग्न सक्छ। बराबरीले पनि कोस्टारिका अन्तिम 16 मा पुग्न सक्छ। त्यसका लागि भने स्पेनले जापानलाई पराजित गर्नुपर्छ। जापानले जितेमा बराबरी गरेको कोस्टारिका बाहिरिनेछ। दुवै खेल बराबरीमा सकिए कोस्टारिका बाहिरिन सक्छ। जर्मनीलाई अन्तिम 16 मा पुग्न जितको विकल्प छैन। कोस्टारिका माथिको जर्मनीको जित र जापान विरुद्ध स्पेनको जितले जर्मनी अन्तिम 16 मा पुग्न सक्छ। जापान र स्पेन बीच बराबरी भएमा पनि जर्मनीको भाग्य खुल्न सक्छ। तर यसका लागि जर्मनीले जापानलाई गोल अन्तरमा पछि पार्नुपर्छ। जापानले जितेको अवस्थामा पनि जर्मनीले स्पेनलाई पछि पार्न गोल अन्तर नै चाहिन्छ। यसर्थ जर्मनीलाई अन्तिम 16 मा पुग्न आजको खेलमा ठूलो अन्तरको जित आवश्यक छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। दोलखाका 10 मतदान केन्द्रमा पुनः मतदान सम्पन्न। बाजुरामा पनि सुरु भयो मतगणना। स्याङ्जा 2 मा कांग्रेसका धनराज गुरुङ 2000 मतान्तरले अघि। चुनावी अङ्क गणित आफू अनुकूल नआएपछि बहुमत जुटाउन दलहरूलाई सकस। ठूला दलहरूको दौडधुप तीव्र। पर्ख र हेरको रणनीतिमा साना दल। मुलुकको अर्थतन्त्र पूर्ण लयमा फर्किएको अर्थमन्त्री शर्माको दावी। चुनौतीका विषयमा गम्भीर हुनुपर्ने भनाई। छिटो वृद्ध भत्ता दिने व्यवस्थामा प्रतिस्पर्धा चलेकोमा गगन थापाको आपत्ति। भारतको गुजरातमा विधानसभा निर्वाचन सम्पन्न। 182 सदस्यीय विधानसभाको 89 सिटमा मतदान। पहिलो चरणमा 788 जना उम्मेद्वार प्रतिस्पर्धामा। र अन्तिम 16 मा पुग्न विश्वकपका हस्तीलाई दबाव। आज समूह ई र एफ का खेल हुँदै पहिलो खेलमा क्रोएसिया र बेल्जियम तथा क्यानाडा र मोरक्को बीच प्रतिस्पर्धा हुने। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।